Let's go to Boom Boom. What's up? Let's go to Boom Boom है आजको. Hello guys. Welcome to another video and welcome to YouTube channel Man and Motor. आजको मोटो भ्लगमा चाहिँ तपाईहरुलाई एउटा जग्गा लगेर जान्छु. भिडियो अन्तसम्म हेर्नुहोस्. यो हाम्रै डाँडाकाँडा हो. आज चाहिँ यो अर्कै बाटोमा जाँदैछु. एकदम सर्टकट वेमा हैन. तर बाटो चाहिँ गम्भीर छ होला. तरै पनि मजा आउँछ. आजको भ्लगमा त्यस्तै सानो बाटोहरू चेपचाप हुँदै म जान्छु हो. आज स्कुल छुट्टी भएर हामी चाहिँ कति बज्यो 5 बज्न आँट्यो होइन. 4:30 भन्छ. गोटु बुम के होइन अब केटा केटी यहाँबाट पनि राम्रो सिन छ. यो चाहिँ हो तपाईँले किनिहाल्नुहुन्छ. अच्छा ही रास्ता है. यहाँ पे भी आप दुर्पिन व्यू पॉइंट बोलने वाला है. वहाँ पे बोर्ड पे देखिएगा, यहाँ पे लिखा है दुर्पिन व्यू पॉइंट. यहाँ तो फेंसिंग किया जाने के लिए क्या मना है. हल्का सिनेमेटिक सर्टहरू तपाईँहरूलाई सो गर्छु होइन, देखाइदिन्छु तपाईँहरू. यहाँ आएको छैन कहिले आएको थिएन त्यहाँ यता आएको छैन. गेल खोलाको त्यो प्रोजेक्ट हुँदैछ, रेलवे प्रोजेक्ट लिखेभिर यहाँबाट देख्दैछ होइन. सट्टै गएर यहाँ 27 माइलको ड्याम, यता सुरुकदोङहरू बस्तीहरू उता.
औ बस राम्री टाम्री यो बेल्ट लगाइयो यो आर्मीको क्वार्टरहरू पोलोटीहरू छ आर्मी क्वार्टर अफिसर क्वार्टर आर्मीको फ्यामिलीहरू बस्ने जग्गा रहेछ Durpin viewpoint line. अहिले भर्खर चोकराटिप चोक भन्छ यहाँबाट यता हामी सिधै कालिम्पोङ बजार पुग्छ अनि अलिक अगाडि गल्फ ग्राउन्ड पनि छ गल्फ ग्राउन्ड यहाँ खान्छ तिमी गल्फ ग्राउन्डमा यहीँ हो गल्फ ग्राउन्ड कफी खान्छौ यही हो गल्फ ग्राउन्ड एक चिया कफी यहीँ पाउँछ गल्फ ग्राउन्डको यहीँबाट हेर्न सक्छ डोसा क्याफे बाहर से दिखना पड़ेगा गल्फ ग्राउंड बाहिरबाट हेर्नुपर्छ यो गल्फ ग्राउन्डको भ्यू हो आर्मी गल्फ ग्राउन्ड यस गाउँमा मोर्ग्यान हाउस आर्मी क्याम्प थ्याङ्क यू सिलिगुडी कालिम्पोङ टाउन 4 किलोमिटर सिलिगुडी 72 किलोमिटर यहाँदेखि यहाँ पे like this video, please say subscribe my channel Man and Moto यदि यो भिडियोलाई मन पऱ्यो भने लाइक गर्नु होला तपाईहरुले हैन मोटो भ्लगिङलाई फेरि चाहिँ नयाँ मोटो भ्लगिङ लिएर आउँछु आजको मोटो भ्लगिङ चाहिँ यही भ्यू पोइन्ट र आर्मी क्याम्प मैले देखाइहालेँ अब पछाडि अरू भिडियोहरुमा अरू कन्टेन्ट लिएर आउँछु अरू मोटो भ्लग्स लिएर आउँछु